आराम हुनुहुन्छ? म पनि आरामै छु। आज हामी कक्षा 6 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 3 मा रहेको पाठ 4 को सामाजिक समस्या र समाधान भन्ने पाठ शीर्षकमा रहेर भाइ बहिनीहरूसँग केही समय छलफल गर्नेछौँ। भाइ बहिनीहरू अब यो छलफलमा यो कक्षामा सक्रियताका साथ सहभागी हुनुहुन्छ भन्ने आशा गरेको छु। हामीले हाम्रो समाजलाई अध्ययन गर्दा, समाजलाई हेर्दा विभिन्न खालका गतिविधिहरू समाजमा हामी देख्छौँ। केही गतिविधिहरूले समाजको दैनिक जीवनलाई, समाजमा रहेका सदस्यहरूलाई कुनै न कुनै प्रकारको नकारात्मक प्रभाव पनि गरिरहेको हुन्छ। ती नकारात्मक प्रभाव गर्ने क्रियाकलापहरू हामी त्यसलाई सामाजिक समस्याका रूपमा चित्रण गर्छौँ। यो कुरा भाइ बहिनीहरूले अगाडिका पाठहरूमा पनि बुझिसक्नु भएको छ। आज चाहिँ हामी ती सामाजिक समस्याहरू र तिनले निम्त्याउने समाजमा निम्त्याउने विभिन्न समस्याहरूका बारेमा केही कुरा गर्नेछौँ र प्रतिनिधिमूलक हिसाबले, नमुनाजन्य हिसाबले केही यसका समस्याहरूको र तिनका समाधानका उपायहरूको पनि यहाँ चर्चा गर्नेछौँ। अब भाइ बहिनीहरूलाई म केही चित्रहरू देखाउँछु। भाइ बहिनीहरूले ती चित्रहरू हेरेर अन्दाज गर्नुपर्ने हुन्छ। केही चित्रहरू भाइ बहिनीहरूको पुस्तकमा पनि दिएका छन्, केही चाहिँ नदिएका चित्रहरू पनि छन्। ल सबैभन्दा पहिला यो चित्र हेरौँ त भाइ बहिनीहरूले के बुझ्नुहुन्छ। यो चित्रमा यो एकजना व्यक्तिलाई हत्कडी लगाइएको छ। हत्कडी कस्तो अवस्थामा लगाइन्छ होला त्यो पनि भाइ बहिनीहरूलाई थाहा छ। हत्कडी चाहिँ यदि कुनै पनि व्यक्तिले अपराधजन्य क्रियाकलाप गर्यो भने उसलाई नियन्त्रण गर्नका लागि, कारबाही गर्नका लागि उसलाई हत्कडी लगाएर राखिन्छ। अर्को चित्र यो भाइ बहिनीहरूको पुस्तकमा पनि भएको चित्र। यहाँ चाहिँ हामीले पुस्तकमा हेर्दै गर्दा उमा दिदी र नरेशको छलफल भएको कुरा, त्यहाँ एउटा छलफललाई आधार बनाएर पाठ तयार गरिएको छ। त्यो पाठमा यही चित्र छ र यो चित्रमा के भइरहेको छ भनेर त्यहाँ चर्चा पनि भएको छ। भाइ बहिनीहरूले पुस्तक त आफूसँग राख्नु भएकै छ। हेर्नुहोस् त, हो पुस्तकमा दायाँतिरको चित्रमा के भइरहेको छ भनेर सोध्नु भएको छ। त्यो दायाँतिरको चित्र भनेकै यही चित्र हो। पुस्तकमा भनिए जस्तै यी व्यक्तिलाई प्रहरीले कुनै अपराधजन्य क्रियाकलापमा संलग्न भएको भनी यिनीलाई पक्रिएर लग्दैछन्। लगेपछि यदि उनले अपराध गरेको भन्ने कुरा पुष्टि भएमा, प्रमाणित भएमा उनलाई कारबाही गरिन्छ। कुनै पनि सामाजिक अपराध गर्दा अथवा अर्को प्रकारको अपराध गर्दा पनि व्यक्तिलाई कारबाही गर्ने नियमहरू बनेका हुन्छन्। अब यो चित्र हेरौँ त भाइ बहिनीहरू। यो चित्रबाट पनि भाइ बहिनीहरूले केही कुरा बुझ्नुभयो। यी व्यक्तिलाई यिनले गरेको अपराधको दण्ड सजाय स्वरूप यिनलाई जेल कारागारमा राखिएको छ। यसरी हाम्रा समाजमा रहेका कतिपय त्यस्ता गतिविधिहरू हुन्छन् जुन गतिविधिमा संलग्न भएमा हामीले कारबाहीको भागीदार पनि बन्नुपर्छ। यदि अरू व्यक्तिहरू सामाजिक अपराधहरूमा संलग्न भए भने ती व्यक्तिहरूले पनि कारबाहीको भागीदार बन्नुपर्छ। अब भाइ बहिनीहरूले त्यस्ता सामाजिक समस्याहरू जुन हाम्रो समाजमा रहेका छन् ती सामाजिक समस्याहरू पहिचान गर्नुहुन्छ। ती सामाजिक समस्याहरूमा संलग्न हुँदा, ती सामाजिक क्रियाकलापहरूमा संलग्न हुँदा के कस्ता अप्ठ्याराहरू आउँछन् भन्ने कुरा पनि भाइ बहिनीहरूले ख्याल गर्नुहुन्छ र अरूलाई पनि यसमा सचेत गराउनुहुन्छ र आफू त सचेत हुनु नै हुन्छ। यो कुरा भाइ बहिनीहरूले पनि गर्नुहुन्छ र मलाई पनि यो कुरा विश्वास छ। अब हामी अगाडि बढ्दैछौँ। सामाजिक समस्या यो चाहिँ साझा समस्या हुन्। सामाजिक भन्ने बित्तिकै यी चाहिँ समाजमा रहेका हरेक व्यक्तिलाई, समाजमा रहेका हरेक परिवारलाई ती सामाजिक समस्याहरूले कुनै न कुनै खालको प्रभाव पारिरहेकै हुन्छन् र यी समस्याहरू सृजना गर्ने, यी समस्याहरू ल्याउने पनि समाजभित्रकै व्यक्तिहरू हुन् भने यसलाई समाधान गर्ने पनि पहिलो दायित्व चाहिँ समाजभित्रकै व्यक्तिहरू र समाजका समूहहरूको, परिवारहरूकै हुन्छ। अब हामीले सबैभन्दा पहिला व्यक्तिले चाहिँ हाम्रो समाजमा रहेका त्यस्ता विविध समस्याहरूको समाधान गर्न के कस्ता भूमिकाहरू निर्वाह गर्न सक्दा होलान् त्यो कुरा हामी हेरौँ। भाइ बहिनीहरू पनि व्यक्ति नै हुनुहुन्छ, समाजको सदस्य हुनुहुन्छ र भाइ बहिनीहरूले पनि यी क्रियाकलापहरू जुन हामीले दिएका छौँ, यहाँ हामी बुदागत रूपमा हेर्छौँ, ती क्रियाकलापहरू, ती कार्यहरूमा भाइ बहिनीहरूले के कार्य चाहिँ गर्न सक्नुहुन्छ होला, भाइ बहिनीहरूले पनि विचार गर्नुहोस् है। अब हामीले पहिलो
शीर्षक अन्तर्गत सामाजिक समस्या समाधानमा व्यक्तिको भूमिका के रहला ती कुराहरू बुदागत रूपमा हेरौँ। भाइ बहिनीहरूले पनि यसलाई टिपोट गर्नु भए पनि हुन्छ है। सबैभन्दा पहिला सामाजिक समस्या समाधान गर्नका लागि प्रत्येक व्यक्तिसँग असल व्यवहार गर्ने। हामीले खराब व्यवहार गऱ्यौँ भने झै झगडा हुनसक्छ, वैमनस्यता हुनसक्छ, मन नमिल्न सक्छ। त्यसले हामीले झै झगडा गर्नुपर्ने अथवा हिंसा गर्नुपर्ने अवस्था आउन सक्छ। यदि कोही सबै मान्छेले सबै व्यक्तिसँग असल व्यवहार गर्यो भने कोही पनि हामीसँग बेखुसी हुँदैन। सबैमा व्यक्तिहरू हामीसँग खुसी हुन्छन् र झै झगडा जस्ता कुराहरू हुँदैनन्, जसले समाजमा एक खालको नराम्रो वातावरण सिर्जना गर्छ। झै झगडा हुनु त पक्कै राम्रो कुरा होइन, मिलेर बस्नु नै राम्रो कुरा हो। यदि व्यवहार खराब गरेमा, अरूलाई दुःख दिने खालको व्यवहार गरेमा मात्रै अर्को व्यक्ति हामीप्रति दुखी हुन्छ। त्यसकारण हामीले असल व्यवहार गऱ्यौँ भने धेरै हदसम्म सामाजिक समस्याहरू समाधान हुन सक्छन् अथवा सामाजिक समस्या नै सिर्जना हुँदैनन्, समस्या नै आउँदैनन्। त्यसकारण सबैसँग असल व्यवहार गर्नु एउटा सामाजिक समस्या समाधान गर्नु अथवा सामाजिक समस्या आउन नदिने कारण भयो। दोस्रो हेरौँ, हाम्रो समाजमा कतिपय चाहिँ आफूभन्दा पनि अरूलाई हेरेर बाँच्ने प्रवृत्ति, त्यो हाम्रो बानी व्यवहार त्यस्तो हुँदै गएको छ। अरूले राम्रो मोबाइल चलायो भने आफूलाई पनि राम्रो मोबाइल चलाउन मन हुने, अरूले राम्रो खाँदा राम्रो खान मन हुने, अरूले राम्रो लगाउँदा राम्रो लगाउन मन हुने, अरू चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न गयो भने आफूलाई पनि नयाँ नयाँ ठाउँमा घुम्न मन हुने, त्यस्तो अवस्था चाहिँ छ। तर हाम्रो पारिवारिक अवस्था के छ, हाम्रो अभिभावकहरूले हाम्रा लागि के कति योगदान गर्नुभएको छ, उहाँहरूको आम्दानीको स्रोत के कसो छ भन्ने कुरा वास्ता नगरी हामी चाहिँ अरू साथीहरूले यसो गरेका छन्, अरू साथीहरूले उसो गरेका छन्, हामीले चाहिँ त्यसो गर्न पाएनौँ भनेर हामी मनमा पिरोलिन्छौँ पनि र अभिभावकलाई पिरोल्छौँ पनि। यस्तो हुँदा यदि आफूले अरूले राम्रो गरेको, अरूले नयाँ नयाँ ठाउँमा घुम्न गएको, अरूले राम्रो मोबाइल चलाएको, अरूले अरूको घरमा राम्रो टिभी ल्याएको, अरूको दसैँमा ठुलो खसी अथवा राँका काटेको, यी कुराहरू हामीले हेरेर अरूको देखासेखी गऱ्यौँ भने हामीलाई मनमा चैन हुँदैन, हामीलाई असन्तुष्टि हुन्छ। त्यस पछाडि हामी जब यस्तो अवस्था हामीलाई आयो भने त्यो हाम्रो आवश्यकता पुरा गर्नका लागि चोरी डकैती, लुट्ने, मान्छेहरूलाई ठग्ने, झुक्क्याउने जस्ता कुराहरू पनि हुन सक्छन्। जब मानिसले आफूमा भएको कुरामा सन्तुष्ट गर्दैन र अरूको कुरा देखेपछि त्यस्तै हुन मन गर्छ, उसले त्यसको लागि त पक्कै पनि सोझो बाटोबाट त्यो कुरा पुरा गर्न सक्दैन। उसले चोरी डकैती, छल झुट जस्ता कामहरू गर्नुपर्छ। त्यसले सामाजिक समस्या सृजना गर्छ। यदि अरूको देखासेखी नगरिकन आफूमा जे छ, आफ्नो परिवारको अवस्था जस्तो छ त्यही परिवारको अवस्था अनुसार नै आफूले व्यवहार गर्ने र आफूले आफ्नो चाहना त्यही अनुसार राख्ने हो भने हामीले कुनै पनि सामाजिक समस्या भोग्न पर्दैन। अर्को हेरौँ है, अनावश्यक खर्च नगर्ने। हाम्रा आवश्यकताहरू असीमित छन्। ती असीमित आवश्यकताहरू पुरा गर्नका लागि हाम्रो आय स्रोत चाहिँ, आम्दानीको स्रोत चाहिँ सीमित हुन्छ। अब सीमित आम्दानीको स्रोतबाट असीमित आवश्यकताहरू पुरा गर्न सकिँदैन। त्यसकारण हुँदै नहुने अत्यन्तै अत्यावश्यक, परिवारका लागि अत्यावश्यक, आफ्नो व्यक्तिगत रूपमा अत्यावश्यक भनेको किताब किन्नै पर्यो, स्कुलको फी तिर्नुपर्छ भने तिर्नै पर्यो, अनि खानै पर्यो, लगाउनै पर्यो। यी कुराहरू चाहिँ अत्यावश्यकमा भए अरू कुराहरू बाहिरी खानेकुराहरू किनेर खाने, त्यस्तै नयाँ नयाँ ठाउँमा घुम्न जाने, यी कुराहरू त नगर्दा पनि हुन्छ नि। त्यसकारण पहिले अत्यावश्यक कुराहरू गर्ने, अनि अत्यावश्यक कुरा गरेपछि हामीलाई हाम्रो आय आर्जनले पुग्यो भनेदेखि त्योभन्दा कम महत्त्वका, अत्यावश्यकभन्दा अलिक कम महत्त्वका कुराहरू गर्दै जाने। तर हाम्रो बानी व्यवहारमा यदि हामी अनावश्यक कुराहरूमा खर्च गर्छौँ भने त्यो अनावश्यक कुराहरू भनेको त पक्कै हाम्रो शरीरलाई हानि गर्ने पनि हुन्छन्। मादक पदार्थ सेवन गर्ने, धुमपान गर्ने लगायत बाहिर पाइने फास्ट फुडहरू, जुन तयारी अवस्थामा बनेका खानेकुराहरू हुन्छन् पसलमा, ती खानेकुराहरू खाने, यसो गर्नाले हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ, आनी बानी पनि बिग्रिन्छ। यसकारणले हामीले अत्यावश्यक कुराहरूमा मात्रै खर्च गर्ने गऱ्यौँ भने यसले हामीलाई पनि राम्रो हुन्छ र समाजमा पनि असल बानीको विकास हुन्छ। अब अर्को छ राम्रा काम र कुराहरू अरूलाई पनि सिकाउने। हामीले केही कुराहरू त हामीले सिक्यौँ, हामीले यो कुरा चाहिँ राम्रो हो, यो कुरा चाहिँ नराम्रो हो भनेर छुट्यायौँ। हामीले मात्रै जान्यौँ भने त हामी मात्रै राम्रो हुने भयौँ। समाज भनेको त धेरै व्यक्तिहरू अरू पनि समाजमा हुन्छन्, धेरै परिवारहरू हुन्छन्। हामी मात्रै सुध्रिएर समाज सुध्रिन्छ त? पक्कै पनि सुध्रिँदैन। त्यसकारण हामीले जानेका
राम्रा कुराहरू, असल कुराहरू अरूलाई पनि यो असल हो, यो खराब हो भनेर सिकाउन सक्यौँ भने अरू पनि त्यो राम्रो बाटोतिर लाग्छन् र अन्त्यमा समाज नै राम्रो बाटोतिर लाग्छ। हाम्रा साथीहरू जो हाम्रो सम्पर्कमा हुन्छन्, हामीसँग मिल्छन्, हामीले भनेको कुरा टेर्छन्, ती साथीहरूलाई मात्रै भए पनि यो चाहिँ गलत हो, यो चाहिँ असल हो भनेर हामीले जानेका कुरा सिकाउन सक्यौँ, राम्रा राम्रा कुरा सिकाउन सक्यौँ भने साथीहरूले पनि पक्कै असल बाटोमा जान्छन् र साथीहरू असल हुँदा उनीहरूले पनि अरू केही साथीहरूलाई, उनीहरूका साथीहरूलाई केही असल बाटो सिकाउलान्, परिवारमा पनि त्यसको प्रभाव पर्ला र अन्त्यमा समाज नै समस्यारहित समाज बन्न पुग्छ। यस्तै गरी सही र गलत छुट्याएर निर्णय गर्न सक्ने। हामीले अब भाइ बहिनीहरू 6 कक्षामा पढ्नुहुन्छ, एक हिसाबले भाइ बहिनीहरू ठुलो भइसक्नुभयो, भाइ बहिनीहरू अरू भाइ बहिनीहरूको पनि दाजु अथवा दिदी भइसक्नु भएको हुनसक्छ। त्यो अवस्थामा त भाइ बहिनीहरू पनि एक हिसाबले अभिभावक हुनुहुन्छ। अभिभावकले आफूभन्दा सानालाई पक्कै पनि राम्रा कुरा सिकाउनुपर्छ। त्यो राम्रा कुरा सिकाउनका लागि राम्रो कुन हो र गलत कुन हो भनेर छुट्याउन सक्नुपर्छ। त्यसका लागि भाइ बहिनीहरूलाई यदि कुनै काममा यो चाहिँ राम्रो असल हो कि होइन होला भनेर यदि त्यसमा शङ्का लाग्यो भने आफूभन्दा ठुला शिक्षकहरूलाई, अभिभावकहरूलाई सोध्ने, होइन भने असल लागेका कुरा मात्रै गर्ने, खराब लागेका कुराहरू नगर्ने हो यदि भने त्यसले पनि हाम्रो समाजमा ल्याउने विभिन्न प्रकारका समस्याहरू सृजना हुन दिँदैन अथवा भएका समस्याहरूलाई पनि समाधान गर्न सहयोग गर्छ। त्यसका लागि चाहिँ हामीले असल के हो र खराब के हो भनेर पनि छुट्याएर असल मात्रै गर्न पर्यो, खराब गर्नु भएन। समाजलाई नोक्सान हुने कुनै पनि काम नगर्ने। हामी त समाजमा छौँ, समाज भनेको धेरै व्यक्तिहरू, धेरै परिवारहरू मिलेर बनेको हुन्छ। ती समाजका केही विशेषताहरू हुन्छन्, केही प्रचलनहरू हुन्छन्, केही त्यहाँका नियमहरू हुन्छन्, केही नीतिहरू हुन्छन्। ती सबै मान्नु चाहिँ समाजको जिम्मेवार सदस्य बन्नु हो। भाइ बहिनीहरू पनि समाजको जिम्मेवार सदस्य बन्नुहुन्छ। अब समाजमा विभिन्न साझा कुराहरू भएपछि ती साझा कुराहरूलाई हामीले संरक्षण गर्ने र तिनीहरूको हेरविचार गर्ने काम गर्नुपर्छ। उदाहरणका लागि यदि हाम्रोमा साझा धारो छ भने धारोको संरक्षण गर्नु पर्यो, धारोलाई भत्काउनु त भएन। त्यस्तै हामीले बाटोको पनि संरक्षण गर्नु पर्यो, मन्दिर अथवा धार्मिक सम्पदाहरूको पनि संरक्षण गर्न पर्यो। समाजका सदस्यलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने। समाजमा अरू व्यक्तिहरू पनि हुन्छन्, उनीहरूलाई हामीले अप्ठ्यारो परेको थाहा पायौँ भने हामीले सहयोग गऱ्यौँ र सहयोग गऱ्यौँ भनेर हामीले अरूलाई पनि सहयोग माग्ने हो भने त्यो व्यक्ति जसलाई समस्या परेको छ उसको समस्या चाँडै समाधान हुन्छ। यदि हामीलाई पनि त्यस्तो अप्ठ्यारो परेको खण्डमा हामीले पनि ती समस्याहरू समाधान गर्न सहयोग पाउँछौँ। त्यसकारण एकले अर्कोलाई सहयोग गर्दै जाँदा सबै समस्याहरू समाधान हुन्छन् र समाजमा देखिएका समस्याहरू पनि आउँदैनन्। समाजका सदस्यलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने पछि समाजका सबै व्यक्तिहरूको अस्तित्व स्वीकार गर्ने। समाजमा त हामीलाई मनपर्ने व्यक्ति पनि होलान्, मन नपर्ने व्यक्ति पनि होलान्, समाजमा जस्तोसुकै व्यक्तिहरू पनि हुन सक्छन्। यदि हामीलाई मन नपर्ने व्यक्तिलाई चाहिँ हामीले समाजमा बहिष्कार गऱ्यौँ भनेदेखि त त्यो समाज त राम्रो भएन। उनीहरूलाई असल बनाउने हो। खराब व्यक्तिहरू छन् भने उनीहरूलाई असल बनाउन कोसिस गर्ने हो। ती व्यक्तिहरूलाई हामीले निषेध गऱ्यौँ, तिमीहरूसँग म बोल्दिनँ अथवा सम्बन्ध राख्दिनँ भनेर भन्यौँ भने त ती व्यक्तिहरू त असल हुन सक्दैनन्। त्यसकारण ती व्यक्तिहरूलाई स्वीकार नगर्ने होइन कि उनीहरूलाई असल बनाउने र आफूले भने जस्तै बनाएपछि त स्वीकार गर्न सकिहालिन्छ। त्यसकारण गलत मान्छे छन् भनेर उनीहरूको सम्बन्ध नगर्ने, उनीहरूसँग हेलमेल नगर्ने भन्दा पनि उनीहरूलाई असल बनाएर आफू अनुकूल, आफूलाई सहयोग गर्ने अथवा समाजका लागि आवश्यक पर्ने योगदान गर्न सक्ने व्यक्तिका रूपमा बनाउन सकियो भने त्यो राम्रो कुरा हुन्छ। सामाजिक विभेद तथा शोषणका विरुद्ध आवाज उठाउने। समाजमा कोही व्यक्तिहरू शोषण गर्ने, अरूलाई दुःख दिने खालका व्यक्तिहरू हुन सक्छन्। यदि हामीलाई पनि दुःख दिएका हुन सक्छन्। त्यस्तो भयो भने त्यो कुरालाई सहेर बस्नु हुँदैन, त्यस कुराको विरुद्धमा आवाज उठाउनुपर्छ। आवाज उठायौँ भने त्यो समस्या अरूले त्यो समस्या भोग्न पर्दैन। यसो भएपछि बिस्तारै सामाजिक समस्याहरू समाधान हुन सक्छन्। कुनै सामाजिक विभेद छ, जातका आधारमा, भाषाका आधारमा, धर्मका आधारमा, विविध आधारमा, लिङ्गका आधारमा समाजमा यदि भेदभाव हुने रहेछन् भने त्यो भेदभाव गर्ने व्यक्तिको विरुद्धमा हामीले आवाज उठायौँ भने अर्को पटकदेखि त्यस्तो भेदभाव नियन्त्रण हुँदै जान्छ र हाम्रो सुन्दर समाज सिर्जना हुन्छ। अब हामी व्यक्तिको भूमिकाबाट व्यक्ति मिलेर परिवार बन्छ।
परिवारले पनि सामाजिक समस्या समाधानमा केही भूमिका निर्वाह गर्न सक्छ। किनभने जो व्यक्ति सामाजिक समस्यामा संलग्न हुन्छ त्यो व्यक्ति त कुनै न कुनै परिवारको सदस्य हुन्छ। त्यो परिवारले त्यो व्यक्तिलाई नियन्त्रण गर्ने हो अथवा त्यो व्यक्तिलाई सद्मार्गमा असल बाटोमा ल्याउन कोसिस गर्ने हो भने हरेक परिवारले हरेक परिवारका सदस्यलाई असल बनाउने हो भने समाज त यसै असल भइहाल्यो। त्यसकारण परिवारको पनि सामाजिक समस्या समाधानमा ठुलो भूमिका रहन्छ। भाइ बहिनीहरू पनि कुनै न कुनै परिवारको सदस्य हुनुहुन्छ। यदि भाइ बहिनीहरूको परिवारमा कोही एउटा सदस्य चाहिँ खराब भयो र अर्को परिवारमा पनि खराब भयो, अर्को परिवारमा पनि खराब भयो भने त समाजमा नै त्यसको नकारात्मक असर पर्ने भयो। त्यसकारण हरेक परिवारले आफ्नो परिवारभित्रको सदस्यहरूलाई कमसेकम असल बनाउन कोसिस गर्नुपर्छ। अब के गरेर असल बनाउन सकिन्छ होला त यो हेरौँ है त। सबैभन्दा पहिलो त परिवारका अन्य सदस्यको आनी बानी र आचरणबारे जानकारी राख्ने। आफ्नो परिवारभित्र मेरो बाबाले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, मम्मीले के गर्नुहुन्छ, त्यस्तै बाबा मम्मीले छोराछोरीले के गर्छन्, यी कुराहरू ख्याल गर्यो भने असल गरेको छ अथवा खराब गरेको छ भन्ने कुराको चाँडै जानकारी हुन्छ। यदि खराब गरेको कुरा थाहा पाइयो भने यसो गर्न हुँदैन, तपाईँले खराब गर्दै हुनुहुन्छ भनेर हामीले पनि बाबा मम्मीलाई भन्न सक्छौँ, दादा दिदीहरूलाई पनि भन्न सक्छौँ। त्यस्तै बाबा मम्मीहरूले पनि हामीले के गरिरहेका छौँ, कतै कुलतमा पो फँसेका छौँ कि कतै गलत सङ्गतमा पो फँसेका छौँ कि भन्ने कुरा बाबा मम्मीले ख्याल गर्नुभयो भने हामीलाई पक्कै पनि नियन्त्रण गर्नुहुन्छ र हामी खराब हुन पाउँदैनौँ। यस्तो सबै बाबा मम्मीले गर्ने हो भने, सबै छोराछोरीले गर्ने हो भने, सबै दाजुभाइले गर्ने हो भने समाजमा त खराब मान्छे नै हुँदैन, खराब व्यक्ति नै हुन सक्दैन। त्यसकारण सामाजिक समस्या हुने कुरै भएन। यो एउटा बुधा भयो भने अर्को बुधा चाहिँ परिवारका सदस्यको गलत काम ढाकछोप नगर्ने। यदि भाइ बहिनीहरूको परिवारमा अथवा मेरो परिवारमा कसैको परिवारमा कुनै व्यक्ति चाहिँ गलत छ भने अलिअलि त गरिहाल्छ नि भनेर छोड्न हुँदैन। अहिले अलिअलि गर्ने, त्यस पछाडि बिस्तारै बढ्दै जाँदा त त्यो व्यक्ति त ठुलो खराब व्यक्तिका रूपमा रहन सक्छ। यसकारण सुरुमै यदि गलत काम भएको छ भने त्यसलाई नियन्त्रण गरिहाल्नुपर्छ, कोसिस गरिहाल्नुपर्छ, अनि मात्रै ठुलो घटना हुन पाउँदैन। कोही व्यक्तिले सानो कुरा चोर्यो भने त्यो व्यक्तिलाई चोर्नु गलत हो त भन्न पर्यो नि। अनि चोर्न गलत हो भनेर भनिसकेपछि चोर्न त गलत रहेछ भनेर उसले बुझ्छ र त्योभन्दा ठुलो चोरी गर्दैन। अहिले सानो कुरा चोर्यो, चोरी गर्दाखेरि उसलाई कसैले केही भनेन, त्योभन्दा ठुलो कुरा चोरी गर्ला। त्यस्तै पछि त उता एकदमै चोरहरू अरू साथीहरूलाई पनि चोर बनाएर उसले चाहिँ समाजमा नै अप्ठ्यारो अवस्था ल्याउन सक्छ। परिवारको कोही सदस्य कुलत वा अन्य काममा लागेको थाहा भएमा सम्झाइ बुझाइ सही बाटो देखाउने। हुनसक्छ कोही व्यक्ति चाहिँ गलत सङ्गतमा लागेर अथवा गलत विचार उसमा आएर ऊ चाहिँ कुलतमा लागेको हुनसक्छ। लागु पदार्थ दुर्व्यसनी, धुमपान, मद्यपान लगायतका दुर्व्यसनमा फँसेको हुनसक्छ। यदि त्यस्तो कुरा यदि जानकारी भएमा गाली गरेर भन्दा पनि सम्झाइ बुझाइ गरेर यो कुरा चाहिँ गलत हो, यो गर्नु ठिक हो भनेर सम्झाउनु पर्छ। यदि त्यसो गर्दा पनि त्यो व्यक्तिले सम्झेन अथवा सही ठाउँमा असल हुन सकेन भने त्यस्तो अवस्था आयो भने त मनोपरामर्शदाता जसले चाहिँ उसको दिमागलाई नै परिवर्तन गर्नका लागि केही न केही भूमिका निर्वाह गर्न सक्छ। त्यस्ता व्यक्तिहरूको, त्यस्ता संस्थाहरूको सहयोग लिने, त्यस्तै अझै पनि त्यसबाट पनि सुध्रिएन भने अथवा असल भएन भने सुधार गृहहरूमा लाने। अहिले त सरकारले अथवा निजी क्षेत्रबाट पनि धेरै सुधार गृहहरू यस्तै कुलतमा लागेका व्यक्तिहरूलाई सुधार्नका लागि भनेर धेरै सुधार गृहहरू सञ्चालित छन्। त्यस्तै ती सुधार भएका मानिसहरू, व्यक्तिहरू फेरि पनि बिग्रिन्छन् कि भनेर ती व्यक्तिहरूलाई केही समयसम्म सिप सिकाउनका लागि, ज्ञान सिकाउनका लागि, पढाउनका लागि पुनर्स्थापना केन्द्रहरू पनि स्थापित छन्। गाउँमा भन्दा पनि यस्ता पुनर्स्थापना केन्द्रहरू चाहिँ परामर्शदाता संस्था अथवा सुधार गृहहरू सहरमा बढी केन्द्रित छन्। त्यस्तो ठाउँहरूमा पनि सहयोग लिन सकिन्छ र व्यक्तिलाई असल बनाउन सकिन्छ। केही यस्ता संस्थाहरूले काम गरेको यहाँ चित्र मैले ल्याएको छु। आशा फाउन्डेसन भन्ने लागु पदार्थ मद्यपान उपचार तथा पुनर्स्थापन केन्द्र भन्ने यो संस्थाले, यो निजी तौरबाट सञ्चालित संस्थाले पनि यो काम गरेको छ। यो यहाँ चाहिँ सशुल्क पैसा तिरेर हामीले यो सेवा लिन सक्छौँ। त्यस्तै यो धुम्रपान तथा सुर्ती सेवन नियन्त्रण गर्नका लागि नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। भाइ बहिनीले पुस्तकमा पनि यी कुराहरू पढ्न पाउनुहुन्छ। सामाजिक समस्या समाधानमा संलग्न सङ्घ संस्थाहरू। अब कतिपय सामाजिक समस्याहरू चाहिँ व्यक्तिले पनि समाधान गर्न सक्ने भयो, कतिपय चाहिँ व्यक्तिले गर्न नसकेर परिवारले गर्न पर्ने हुन्छ र कतिपय यस्ता सामाजिक समस्याहरू हुन्छन् ती चाहिँ व्यक्तिले परिवारले गर्नुभन्दा बढी साङ्गठनिक रूपमा सङ्गठित रूपमा सङ्गठनहरूले संस्थाहरूले गरेमा त्यो चाहिँ प्रभावकारी हुनसक्छ। त्यहाँ बढी
जनशक्तिको आवश्यकता पर्न सक्छ, धेरै व्यक्तिहरू काम गर्ने मानिसहरू चाहिन सक्छन्, त्यस्तै त्यहाँ पैसाको जरुरत पर्न सक्छ, त्यस्तै नीति निर्माण गर्नुपर्ने कुरा हुनसक्छ। यस्तो अवस्थामा चाहिँ व्यक्तिले अथवा परिवारले जति प्रभावकारी तरिकाले यसको नियन्त्रण, सामाजिक समस्याहरूको नियन्त्रण समाधान गर्न सक्छ, संस्थाले त्योभन्दा राम्ररी गर्न सक्छन्। नेपालमा पनि सरकारी, गैर सरकारी, देशी विदेशी विभिन्न खालका यस्ता सङ्घ संस्थाहरू रहेका छन्। मैले केही सङ्घ संस्थाहरू नमुनाका रूपमा यहाँ ल्याएको छु। भाइ बहिनीहरूले पनि ती सङ्घ संस्थाहरूको विषयमा खोजी गर्नुहुन्छ र भाइ बहिनीहरूको स्थानीय तहमा पनि केटाकेटीहरूले अथवा साना विद्यार्थीहरूले सञ्चालन गर्ने बाल सञ्जाल, बाल क्लबहरू, त्यस्तै युवाहरूले सञ्चालन गर्ने युवा क्लबहरू, युवाहरू आबद्ध हुने, आमाहरू आबद्ध हुने आमा समूह, त्यस्ता धेरै स्थानीय स्तरमा पनि सञ्चालित सङ्घ संस्थाहरू छन्। यिनीहरूले पनि सामाजिक समस्या समाधान गर्न केही न केही भूमिका निर्वाह गर्दछन्। अब स्थानीय स्तरमा भएका त्यस्ता सङ्घ संस्थाहरू भाइ बहिनीहरूले अब चिन्नु पर्यो के कस्ता सङ्घ संस्थाहरू चाहिँ हाम्रो स्थानीय स्तरमा कार्यरत छन् अथवा तिनीहरूले सामाजिक समस्या समाधानमा सेवा पुर्याइरहेका छन् अथवा विभिन्न क्रियाकलापहरू गरिरहेका छन् भन्ने कुरा भाइ बहिनीहरूले छुट्याउनु पर्यो। अब भाइ बहिनीहरूकोमा भएका सामाजिक संस्थाहरू जुन जुन छन्, यस्ता सामाजिक समस्या समाधान गर्ने संस्थाहरू ती अर्को ठाउँमा नहुन सक्छन्। त्यसकारण भाइ बहिनीहरूले ती संस्थाहरूको खोजी गर्न पर्यो। ती संस्थाहरूले गर्ने कामहरू के हुन्, कुन कुन क्षेत्रमा ती संस्थाहरूले योगदान दिइरहेका छन् भन्ने कुरा पनि खोजी गर्नु पर्यो र भाइ बहिनीहरूले त्यो संस्थामा रहेर के अरू भाइ बहिनीहरूले पनि त केही योगदान दिनुपर्छ नि त समाजको सदस्य भएको हिसाबले। भाइ बहिनीहरूले के कस्तो योगदान दिन सक्नुहुन्छ, त्यस्तै भाइ बहिनीहरूलाई त्यो संस्थाले के कस्तो सहयोग गर्न सक्छ, यी कुराहरू भाइ बहिनीले बुझ्नुपर्छ। अब भाइ बहिनीहरूलाई सहज अवस्था भएपछि आफ्नो वरिपरि भएका त्यस्ता संस्थाहरूको, सङ्गठनहरूको खोजी गर्नुहोस् र त्यहाँ गएर ती सङ्घ संस्थाहरूले गर्ने कार्यका क्षेत्रहरू, उनीहरूले पुर्याउने सेवाका क्षेत्रहरूको खोजी गर्नुहोस्। भाइ बहिनीहरूले त्यहाँ त्यो संस्थासँग आबद्ध रहेर कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो विषयमा पनि खोजी गर्नुहोस् र आफूले पनि के कस्तो सहयोग लिन सक्नुहुन्छ त्यो पनि खोजी गर्नुहोस्। यहाँ चाहिँ नमुनाका रूपमा केही संस्था, त्यस्ता संस्थाहरूको मैले यहाँ परिचय, सामान्य लोगो लिएर आएको छु। राष्ट्रिय बाल क्लब सञ्जाल, यो भनेको चाहिँ हरेक विद्यालयमा पढ्ने साना भाइ बहिनीहरू, भाइ बहिनीहरू जस्तै विद्यार्थीहरूका लागि विद्यालय बाल सञ्जाल, बाल क्लब छ। विद्यालयमा बाल क्लब भाइ बहिनीहरूकोमा छैन, तर धेरै विद्यालयहरूमा यस्ता बाल क्लबहरू छन्। यी बाल क्लबहरूले पनि आफ्ना उमेरका साथीहरूलाई, अभिभावकहरूलाई सचेत बनाउने, समाजमा रहेका विभिन्न सामाजिक समस्याहरूको बारेमा जानकारी गराउने अनि चेतना फैल्याउने जस्ता कामहरू साना भाइ बहिनीहरूले पनि प्रभावकारी ढङ्गले गरेको हामीले देखेका छौँ। तपाईहरूले पनि यस्तो बाल क्लबहरू छैनन् भने बाल क्लबको गठन गर्ने र त्यसमा आबद्ध भएर सामाजिक समस्या समाधान गर्ने कुरामा आफूले पनि संलग्न भएर केही योगदान गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ महिला जागृति आमा समूह, यो नागार्जुन 3-5 धारा काठमाडौँमा रहेको एउटा महिला समूह हो। यो चाहिँ महिला आमाहरूले गठन गरेको समूह। यस्ता आमा समूहहरूले पनि धेरै राम्रा कामहरू गरेका छन्। हामीले अहिले पछि चित्रमा हेर्छौँ आमा समूहले जहाँ ड्रग्सी उत्पादन, त्यस्तै त्यसको प्रयोगलाई नियन्त्रण गरेको, त्यस्तै गाउँमा उद्यम सञ्चालन गरेको, सानातिना उद्योगहरू, खेतीपातीहरू सञ्चालन गरेको, सङ्गठित भएर सबै मिलेर ती कुराहरू पनि गर्न सक्नुभएको छ। र भाइ बहिनीहरूले पनि आफ्ना परिवारमा रहेका हजुरआमा, आमाहरूलाई पनि यसरी समूह बनाएर पनि काम गर्न सकिन्छ, समाज सेवा गर्न सकिन्छ, सामाजिक समस्याहरू समाधान गर्न सकिन्छ भनेर भाइ बहिनीहरूले पनि आमाहरूलाई, हजुरआमाहरूलाई, दिदीहरूलाई यो कुरा सम्झाउन सक्नुहुन्छ। युथ एक्सन नेपाल, युवा कार्य नेपाल, यो चाहिँ एउटा युवाहरूको समूह हो। यो युवा समूहले चाहिँ कुलतमा लागेका मानिसहरूलाई सचेत बनाउने अथवा उनीहरूलाई कुलतमा नलाग्नका लागि आग्रह गर्ने अथवा कुलतमा लागिसकेका व्यक्तिहरूलाई केही मनोपरामर्श लगायतका सेवाहरू दिने यस्ता कामहरू गर्छन्। भाइ बहिनीहरूको पनि दिदी, दादा, दाजुहरू परिवारमा हुनुहुन्छ र उहाँहरूले यदि यस्ता सङ्गठन, सङ्घ संस्थाहरूमा संलग्न हुनुहुन्न भने उहाँहरूलाई पनि यो कुरा भाइ बहिनीहरूले भन्नुहोस्। दादा, दाजु, दिदी, यसरी युवा समूहहरू, युवा क्लबहरू गठन गर्न सकिने रहेछ। त्यो समूह मार्फत सामूहिक रूपमा ठुलो काम गर्न सकिने रहेछ, समाजका लागि योगदान गर्न सकिने रहेछ भनेर भाइ बहिनीहरूले पनि सम्झाउन सक्नुहुन्छ। यो माइती नेपाल भाइ बहिनीहरूले सुनेको नाम हो। माइती नेपालले चाहिँ महिलाको क्षेत्रमा विशेष गरी जो व्यक्तिहरू बेचबिखन, चेलीबेटी बेचबिखनमा परेर जो महिलाहरू विभिन्न ठाउँमा बेचिएर जान्छन्, ती महिलाहरूलाई उद्धार गर्ने, ल्याएर उनीहरूलाई सिप सिकाउने अनि पुनर्स्थापना गराउने जस्ता कामहरू यो माइती नेपाल भन्ने संस्थाले गर्छ। यो चाहिँ विशेष गरी देशबाट बाहिर, नेपालबाट बाहिर इन्डियामा बेच्न लाने चेलीहरूको उद्धार गर्नका लागि यसले भाइ बहिनीहरूले कतिको ख्याल गर्नुभएको छ। नाकामा
यसले बोर्डरमा सिमानामा चाहिँ देशबाट विदेश जाने महिलाहरू को खोजी गर्छ। यदि कोही कसैले झुक्किएर बेच्न लगेको छ कि भनेर पनि यसले काम गरेको छ। त्यस्तै अर्को सिबिन, यो संस्था चाहिँ बालबालिकाहरूप्रति समर्पित संस्था हो। यसले चाहिँ बाल मजदुरहरू हुन नदिने अथवा बाल मजदुरहरूलाई सहयोग गर्ने, बाल श्रम रोक्नका लागि पहल गर्ने, नीति नियमहरू तर्जुमा गर्नलाई सहयोग गर्ने जस्ता कामहरू यो सिबिन भन्ने संस्थाले गर्छ। यस्ता धेरै संस्थाहरू भाइ बहिनीहरूको स्थानीय तहमा पनि होलान् र राष्ट्रिय स्तरमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता धेरै संस्थाहरूले काम गरिरहेका छन्। भाइ बहिनीहरूको स्थानीय स्तरमा भाइ बहिनीहरू संलग्न भएर, भाइ बहिनीहरूको परिवारका व्यक्तिहरू संलग्न भएर यस्ता संस्थाहरूमा आबद्ध हुन सक्नुहुन्छ र समाजको समस्या, सामाजिक समस्याहरू समाधान गर्नका लागि योगदान गर्न सक्नुहुन्छ। अब सामाजिक समस्या समाधानमा सङ्घ संस्थाहरूको भूमिका चाहिँ के कस्तो हुन्छ त? यस्ता सङ्घ संस्थाहरूले के कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरा अब हामीले भाइ बहिनीहरूसँग एकछिन यो विषयमा पनि चर्चा गरौँ है। योभन्दा अगाडि हामीले व्यक्तिले कसरी सहयोग गर्न सक्छ, भाइ बहिनीहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ, त्यस्तै भाइ बहिनीहरूको परिवारले सामाजिक समस्या समाधानमा के कसरी सहयोग गर्न सक्छ, त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले के कसरी सहयोग गर्न सक्छन् भन्ने कुरा हामीले हेऱ्यौँ। अब भूमिका चाहिँ के रहन्छ त? त्यो भूमिकाको कुरा बुदागत रूपमा यहाँ हामीले हेर्छौँ है त। अब अहिलेकै जस्तो हामीसँग केही बुदाहरू छन्। सामाजिक जागरण तथा चेतनाको विकास। सामाजिक संस्थाहरूले उनीहरूले गर्ने कामका क्षेत्रहरू धेरै छन्। कसैले स्वास्थ्यका क्षेत्रमा, कसैले शिक्षाका क्षेत्रमा, कसैले पर्यावरण अथवा वातावरणका क्षेत्रमा, कसैले सामाजिक समस्या समाधानका क्षेत्रमा, कसैले आर्थिक सहयोगका क्षेत्रमा, कसैले विकास निर्माणका क्षेत्रमा काम गर्ने संस्थाहरू छन्। संस्थाहरू अलग अलग उद्देश्यले स्थापित भएका हुन्छन्। ती अलग अलग उद्देश्यले स्थापित भएका संस्थाहरूमध्ये सामाजिक संस्थाहरू जसले चाहिँ सामाजिक समस्यासँग सम्बन्धित विभिन्न क्रियाकलापहरू सञ्चालन गर्छन्, ती संस्थाहरू यस्ता सामाजिक समस्या समाधानमा क्रियाशील रहन्छन्। अब ती सामाजिक समस्या समाधानमा क्रियाशील सङ्घ संस्थाहरूले के कस्तो भूमिका निर्वाह गरिरहेका छन् अथवा के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हामीले हेर्दैछौँ। त्यसको पहिलो बुदा सामाजिक जागरण तथा चेतनाको विकास। समाजमा सबै मानिसहरू पढेका, सबै मानिसले बुझेका हुँदैनन्। कतिपय मानिसहरूको पारिवारिक अथवा आर्थिक अथवा सामाजिक अवस्था अत्यन्तै अप्ठ्यारो पनि हुन्छ। आर्थिक हिसाबले कोही गरिब हुन्छन्, कोही धनी हुन्छन् समाजमा, कोही चाहिँ पढे लेखेका हुन्छन्, कोही चाहिँ पढे लेखेका हुँदैनन्, कसैको परिवारमा झै झगडा अथवा बेमेल हुन्छ। कोही यस्तो अवस्था भएका परिवारहरू हाम्रो समाजमा हुन्छन्। त्यस्तो अवस्थामा नजानेकालाई जान्ने बनाउने, यो चाहिँ गलत हो, यो चाहिँ सही हो, तपाईहरुले यसो गर्नुभयो भने त्यसले यसरी फाइदा हुन्छ, यसो गर्नुभयो भने यसले यसरी घाटा गर्छ भनेर धेरै कुराहरू सम्झाउने कुरालाई हामी चेतनाको विकास भन्छौँ। पढेका मानिसहरूमा पनि सबै व्यक्तिमा यो चेतना हुन्छ भन्ने छैन, नपढेका व्यक्तिहरूमा पनि चेतना हुँदैन भन्ने कुरा छैन। तर चेतना, यदि जसलाई चेतना छैन समाजमा, ती व्यक्तिहरूलाई सामाजिक समस्याहरू यसले यी क्षेत्रमा असर गर्छ भनेर ती कुरा सम्झाउनका लागि चेतनामूलक कार्यक्रमहरू यस्ता सङ्घ संस्थाहरूले सञ्चालन गर्छन् भने त्यहाँका व्यक्तिहरूलाई त्यस्ता सामाजिक समस्या समाधान गर्ने कुरामा संलग्न हुन र सामाजिक समस्या यदि सिर्जना गरेका कोही व्यक्तिहरू सामाजिक समस्या सिर्जना गर्ने कुरामा संलग्न छन् भने उनीहरूलाई त्यो सामाजिक समस्याबाट अलग हुनका लागि जागरण पैदा गर्ने, उनीहरूलाई उत्प्रेरणा दिने काम पनि यस्ता सङ्घ संस्थाहरूले गर्ने गरेका छन्। सिपमूलक तालिम। कतिपय अवस्थामा चाहिँ व्यक्ति जब फुर्सद भएपछि उसले प्रशस्त समय पाउँछ। त्यो जब समय हामीसँग फुर्सदको समय रहन्छ, खाली समय रहन्छ, खाली समयमा त हामीले राम्रो काम पनि गर्न सक्छौँ, नराम्रो काम पनि गर्न सक्छौँ। यदि हामीले राम्रो काम गर्न पाएनौँ भने फुर्सदको समयमा नराम्रो काम पनि गर्न सकिने रहेछ। त्यसकारण व्यक्तिलाई व्यस्त बनाउनु अथवा व्यक्तिको समयको सही सदुपयोग गर्नु चाहिँ सामाजिक समस्या समाधान गर्ने एउटा उपाय रहेछ। कोही पनि व्यक्ति गलत काममा नलागोस्। एकातिर त्यो रह्यो भने अर्कोतिर जब हामीसँग आर्थिक अभाव हुन्छ, हामीलाई चाहिने पैसा आम्दानी कम हुन्छ, त्यस पछाडि हाम्रो आवश्यकताहरू धेरै हुन्छन्। ती धेरै आवश्यकतालाई पुरा गर्नका लागि कम आम्दानीले पुग्दैन। त्यसो हुँदा हामीले चाहिँ गलत काम गरेको देख्छौँ। व्यक्तिहरू जो आम्दानी कम छ, ती आम्दानी कम हुने मानिसहरूलाई आफ्नो आवश्यकता पुरा गर्नुपर्ने बाध्यता भयो भने उनीहरूले गलत काम पनि गर्न सक्छन्। चोरी, डकैती, फटाई, ढाँट्ने, छल्ने पनि गर्न सक्छन्। यी दुईटै कुराहरू समाधान गर्नका लागि यस्ता सङ्घ संस्थाहरूले सिप
कुनै काम गर्न जान्ने सिपमूलक तालिमहरू दिन्छन्, त्यसले उनीहरू व्यस्त पनि हुन्छन् भने अर्कोतर्फ उनीहरूले सिप आर्जन गर्छन्, त्यो सिपलाई उनीहरूले प्रयोग गरेर आय आर्जनको काममा पनि संलग्न हुन सक्छन्। एकातिर समयको सदुपयोग हुन्छ, उनीहरूले गलत काम गर्ने समय पाउँदैनन्, असल कुरा सिक्छन् भने अर्कोतर्फ आय आर्जन बढेको कारणले उनीहरूले आर्थिक अपराध, लुट, चोरी, डकैती जस्ता कुरामा संलग्न हुन पर्दैन, आफ्ना आवश्यकताहरू सहज रूपमा आफ्नो आम्दानीले पुरा गर्न सक्छन्। यो सामाजिक समस्या समाधानमा सङ्घ संस्थाहरूले गर्ने अर्को महत्त्वपूर्ण काम हो। परामर्श, कोही व्यक्तिलाई यो गलत हो, यो असल हो भन्ने कुरा यदि उसलाई जानकारी रहेन अथवा उसलाई चाहिँ कुनै पनि म गलत काममा संलग्न भएँ, त्यसबाट छुटकारा पाउनलाई मैले के गर्नुपर्छ भन्ने खालको दुविधा रह्यो भने त्यो दुविधाको अवस्थामा यस्ता सङ्घ संस्थाहरूले परामर्श, सरसल्लाह, उचित सरसल्लाह दिने काम पनि गर्छन्। त्यसकारण यी सङ्घ संस्थाहरू जसले हामीलाई जो मानिसलाई यो सम्बन्धी समस्या छ, सामाजिक समस्यामा संलग्न भएको अथवा कुनै पनि कुलतमा लागेको अथवा पढ्न मन नलाग्ने, यी विभिन्न समस्याहरू भाइ बहिनीहरूको उमेरमा पनि आउने गरेका छन्। भाइ बहिनीहरूका साथीहरू पनि त्यो समस्याबाट पीडित हुनुहुन्छ होला। यो अवस्थामा ती सङ्घ संस्थाहरूको सम्पर्कमा गएर मलाई यस्तो यस्तो हुन्छ, मैले के गरेर यो समस्याबाट मलाई समाधान मुक्ति मिल्छ भन्ने कुरा भाइ बहिनीहरूले पनि ती साथीहरू जसलाई यस्तो अवस्था, अप्ठ्यारो अवस्था छ, सरसल्लाह दिन सक्नुहुन्छ। नीति तथा कानुनको निर्माण र पालनामा सहयोग, कतिपय अवस्थामा चाहिँ यस्ता सङ्घ संस्थाहरूले सामाजिक नियम नीतिहरू बनाउने कुरामा स्थानीय तहलाई सहयोग गर्न सक्छन् र ती नीति नियमहरू पालना भएको नभएको भन्ने कुरा पनि यिनीहरूले अनुगमन गर्ने, त्यसको प्रतिवेदन दिने र त्यसलाई परिपालना गराउने कुरामा यिनीहरूले कुनै न कुनै खालको यस्ता सङ्घ संस्थाहरूले सहयोग गर्न सक्छन्। यसो भयो भने समाजमा गलत काम हुन पाउँदैनन्। उदाहरणको लागि जाँड रक्सी बेच्न पाइँदैन भनेर नियम बन्यो, तर कुनै सङ्घ संस्थाले त्यो नियम बनाउने कुरामा सहयोग गर्यो र जाँड रक्सी चाहिँ बिक्री भइरहेको रहेछ भने ती सङ्घ संस्थाहरूले आफ्नो त्यो जाँड रक्सी उत्पादन भएको कुराको जानकारी उनीहरूले लिन सक्छन्, आफ्ना कर्मचारीहरू खटाएर र त्यो कुरा स्थानीय तहलाई जानकारी गराउन सक्छन् र स्थानीय तहले जाँड रक्सी उत्पादनलाई रोक्नका लागि कुनै न कुनै खालको भूमिका निर्वाह गर्न सक्छ। त्यस्तै जुवा तास खेल्ने कुरामा रोक्नका लागि, त्यस्तै अरू अन्य गलत गतिविधिहरू रोक्नका लागि स्थानीय तह समाजले अथवा समुदायले कुनै न कुनै नियम बनाउन सक्छ। ती नियम बनाउने कुरामा सङ्घ संस्थाहरूले सहयोग गर्न सक्छन् र त्यो सहयोगका कारणले सामाजिक समस्याहरू समाधान हुन सक्छन्। शैक्षिक, स्वास्थ्य तथा आर्थिक विकासमा सहयोग, बालबच्चाहरूलाई पढाउन समस्या भएको छ कुनै परिवारमा भने ती बच्चाको फी तिर्दिने अथवा कपी किताब किनिदिने लगायतका कामहरूमा पनि यस्ता धेरै सङ्घ संस्थाहरूले सहयोग गर्दै गरेका छन्। त्यस्तै बालबच्चाहरूको पोषणको अवस्था रह्यो भने पोषिलो खानेकुराहरू दिने, औषधि उपचार गरिदिने, त्यस्ता कुराहरू पनि यी सङ्घ संस्थाहरूले गरेका छन्। त्यस्तै कतिपय अवस्थामा चाहिँ परिवारको जीवनस्तर नै एकदमै कमजोर छ, आर्थिक अवस्था एकदमै कमजोर छ, गरिब परिवार छ, उनीहरूको चाहिँ दैनिकी चलाउने दिनको खानेकुरा नै उनीहरूलाई पुरा भएको छैन भने त्यस्ता परिवारहरूलाई उनीहरूले घर बनाइदिने अथवा कुनै न कुनै आर्थिक हिसाबले सहयोग गर्ने काम पनि यस्ता सङ्घ संस्थाहरूले गरेका छन्, जसका कारणले व्यक्तिहरू अनपढ भएको कारणले अथवा अस्वस्थ भएका कारणले अथवा गरिब भएका कारणले विभिन्न सामाजिक समस्याहरू सृजना हुने गर्दथे, ती समस्या सृजना हुन पाउँदैनन्। अघि नै हामीले आर्थिक कुरा त जोडेका छौँ। जब कोही व्यक्तिले आफ्नो आवश्यकता पुरा गर्न सक्दैन, आवश्यकता पुरा गर्नका लागि उसले आम्दानी गर्नलाई गलत बाटो पनि लिन सक्छ। हो यो अवस्थामा सङ्घ संस्थाले सहयोग गरे भने ती व्यक्तिहरू गलत बाटो जान पर्दैन र सामाजिक समस्या सृजना हुन पाउँदैन। समाजको आवश्यकता अनुसार सामग्रीहरूको वितरण, यदि तराईमा हामीले काहीँ देखेका छौँ, भाइ बहिनीहरूलाई म मेरो अनुभवको कुरा गर्छु, भाइ बहिनीहरूको पनि आफ्नै अनुभव होलान् होइन। तराईमा यदि किसानहरूले उत्पादन गर्ने कुरामा पानीको अभाव भयो भने त्यहाँ चाहिँ कतिपय सङ्घ संस्थाहरूले पम्पसेट अथवा मोटर दिएर, पानी तान्ने कल दिएर पनि सहयोग गरेका छन्। कतिपय ठाउँमा पावर टिलर, ट्र्याक्टर दिएर पनि सहयोग गरेका छन्। कतिपय ठाउँमा चाहिँ पाइपहरू दिएर किसानहरूलाई सहयोग गरेका छन्। त्यस्तै विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरूलाई आवश्यकता अनुसार विभिन्न सामग्रीहरू दिएर पनि सङ्घ संस्थाहरूले सहयोग गर्ने गरेका छन्। अस्पताललाई विभिन्न मेसिनहरू दिने, त्यस्तै तालिमहरू दिने, विद्यालयहरूलाई कम्प्युटर दिने लगायतका यस्ता आवश्यकता अनुसारका सामग्रीहरूको वितरण गरेर पनि यी सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। जब कुनै पनि सङ्घ संस्थाले यस्ता सहयोग गर्छन् त्यस पछाडि मानिसहरू ज्ञानी हुन्छन्, पढ्न जान्दछन्, आर्थिक हिसाबले नि सक्षम हुन्छन्, कमाउन सक्ने हुन्छन् र उनीहरू गलत काम गर्न पाउँदैनन्। प्राकृतिक विपत्ति पर्दा उद्धार तथा राहत वितरण, भूकम्प, बाढी पहिरो, आगलागी जस्ता प्राकृतिक प्रकोपहरू
यस्ता प्रकोपहरूको समयमा यी सङ्घ संस्थाहरूले आवासका लागि कुनै सहयोग गर्ने, घर बनाउने कुरामा सहयोग गर्ने, त्यस्तै तत्कालका लागि राहत सामग्री, खानेकुरा, कपडा, भाँडाकुँडा उपलब्ध गराउने जस्ता कामहरू पनि गर्दै आएका छन्, जसको कारणले त्यसको अभावमा गलत काम गर्नलाई मानिस लाग्न पर्दैन। उनीहरूको आवश्यकताहरू पुरा गर्ने कुरामा सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। त्यस्तै बाटोघाटो, पुलपुलेसा लगायतका विकासका पूर्वाधारहरूको निर्माणमा पनि यिनीहरूले नेतृत्व गर्ने अथवा विभिन्न त्योसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू, सरकारी निकायहरूलाई पनि सहयोग गर्ने, आर्थिक अथवा प्राविधिक हिसाबले इन्जिनियरहरू अथवा कुनै सामग्रीहरूको सहयोग गर्ने गरेर पनि विकास निर्माणको काममा पनि यिनीहरूले, यी सङ्घ संस्थाहरूले सहयोग गर्ने गरेका छन्। समाजमा रहेका विभिन्न सामाजिक समस्याहरू के हुन् भनेर ती समस्याहरू पत्ता लगाई ती समस्याहरूको खोजी गरेर तिनको कारणहरू खोजी गर्ने र तिनीहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर समाधानहरूको पनि खोजी गर्नका लागि रिसर्च गर्ने। रिसर्च भनेको अनुसन्धान गर्ने, अनुसन्धान गरेर प्राप्त भएको नतिजाका आधारमा उनीहरूले विभिन्न कार्यक्रमहरू तय गर्ने र त्यहाँका विभिन्न व्यक्तिहरूलाई, संस्थाहरूलाई परिचालित गर्ने काम पनि यस्ता सङ्घ संस्थाले गरेर सामाजिक समस्या समाधानमा ठुलो भूमिका निर्वाह गर्ने गरेका छन्। र अन्तिम बुँदा छ हाम्रो पिछडिएका व्यक्ति तथा समूहलाई आवश्यक सहयोग गर्ने। जातका हिसाबमा, आर्थिक हिसाबमा, सामाजिक हिसाबमा पछि परेको समूह, व्यक्ति हाम्रो समाजमा हुन्छन्। ती व्यक्तिहरूलाई स्तर उकास्नका लागि, उनीहरूको स्तरलाई अलिक माथि उकास्नका लागि यी सङ्घ संस्थाहरूले आर्थिक हिसाबको, सामाजिक हिसाबको, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, तालिम लगायतका कुराहरूमा पनि सहयोग गर्छन् र उनीहरूको स्तर राम्रो हुने र सामाजिक समस्याहरू नआउने, सिर्जना नहुने कुराहरू पनि यस सङ्घ संस्थाहरूको सहयोगका कारणले सम्भव भएका छन्। यहाँ एउटा माइती नेपालले आयोजना गरेको एउटा जनचेतनामूलक कार्यक्रमको मैले एउटा ब्यानरको फोटो यहाँ भाइ बहिनीहरूलाई देखाएको छु। मानव बेचबिखन विरुद्ध जनचेतना कार्यक्रम, अवेरनेस प्रोग्राम, यो माइती नेपालले आयोजना गरेको। त्यस्तै यहाँ एउटा गाउँ सुधार्दै आमाहरू भन्ने एउटा यो चाहिँ समाचार हो। महिलाहरूले पढ्दै गरेको, उनीहरूले पढेर ज्ञान आर्जन गरेको र केही सङ्घ संस्थाहरूको सहयोगमा गाउँमा केही नीति नियमहरू पनि बनाएको, नीति नियम बनाएको र त्यो नीति नियमलाई कार्यान्वयन पनि गरेको भन्ने कुरा यो समाचारमा छ। भाइ बहिनीहरूले समाचार हेर्दै हुनुहुन्छ होला। यहाँनिर उद्यानशील जीविकोपार्जन तथा दिगो खाद्य सुरक्षा परियोजनाले निरक्षर आमाहरूको चेतना अभिवृद्धिका लागि आर्थिक सहयोग गरेको हो। कार्यक्रमकै सहयोगमा सामाजिक सेवा केन्द्र सोसेकले राकम कर्णाली अञ्चल होला यो सायद, राकम कर्णालीका साथै पिपलकोट, सातला र सिगौटी गाविसमा गरी 14वटा यस्ता कक्षाहरू सञ्चालन गरेको छ। यी यस्ता आमाहरूलाई पढाउने, अब एकपटक सम्झौँ त, बुढी आमाहरू किताब कपी लिएर कक्षामा पढ्दै हुनुहुन्छ, यो अवस्था पनि हुँदै गरेको छ। यी आमाहरूले यो र्याली सञ्चालन गर्दै हुनुहुन्छ, जुवातास विरुद्धको अभियानको र्याली। यो पनि आमाहरूले पनि केही न केही भूमिका निर्वाह गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा। यहाँ चाहिँ कालीकोट जिल्लाको मालकोट गाविस मुडका महिला यति बेला जाँडरक्सी नियन्त्रण अभियानमा लागेका छन्। यहाँका महिलाले नागरिक सचेतना केन्द्र स्थापना गरी जाँडरक्सी नियन्त्रण अभियानमा लागेका हुन्। यी महिलाहरूले एउटा स्थानीय स्तरमा एउटा संस्था गठन गरे र त्यसमा आबद्ध भएर जाँडरक्सी नियन्त्रणमा यी महिलाहरू, कालीकोटका महिलाहरू लागेका छन्। यो चित्र पनि पत्रिकाबाट लिएको। यो चित्र अघिल्लो पाठमा पनि भाइ बहिनीहरूले हेर्नुभएको छ। सामाजिक समस्या रहित समाजका विशेषताहरूको थोरै मैले चर्चा गर्छु। यो भाइ बहिनीहरूलाई प्रश्नमा यो कुरा रहेको छ। कुनै पनि समाज सामाजिक समस्याबाट रहित त हुँदैन, तर सामाजिक समस्याको प्रकृति चाहिँ अलग अलग हुनसक्छ। यदि कुनै पनि समाजमा सामाजिक समस्या नै नहुने भए कस्तो समाज हुन्थ्यो होला भन्ने कुरा मैले थोरै यहाँ चर्चा गरेँ। उच्च चेतना स्तर, मानिसहरू बुझेका जानेका मानिसहरू हुन्थ्यो होला। राम्रो शैक्षिक अवस्था, सबै मानिसहरू पढेका हुन्थ्यो होला। स्वस्थ जीवनशैली, मानिसहरू सबै स्वस्थ हुन्थ्यो होला। उनीहरूले गलत खालको स्वास्थ्यलाई असर गर्ने खालको क्रियाकलाप गर्दैनथ्यो होला। सामाजिक नियम अथवा देशले बनाएको कानुनको परिपालना पूर्ण रूपमा हुन्थ्यो होला र त्यहाँ कुनै पनि खालको झै झगडा अथवा कुनै कानुनलाई मिच्ने गर्ने काम हुँदैन थियो होला। एक आपसमा एकता, मेलमिलाप तथा सद्भाव, कोही पनि कोहीसँग झगडा गर्ने, रिसाउने अथवा वैमनस्यता हुने हुँदैन थियो होला। आपसी सहयोगको आदान प्रदान, आवश्यक परेको खण्डमा एकले अर्कोलाई तत्काल सहयोग गर्ने अवस्था सिर्जना हुन्थ्यो होला। भौतिक र सामाजिक विकासमा सहकार्य हुन्थ्यो होला। कुनै पनि ठाउँको विकास निर्माण गर्ने अथवा समाजलाई अझ माथि लाने कुरामा पनि एकले अर्कोलाई सहयोग गर्थ्यो होला। शान्ति तथा अमन चैन
कुनै पनि खालको झैझगडा अप्ठ्यारो अभाव नभएपछि त पक्कै पनि शान्ति हुने भयो र त्यसले अमन चयन आनन्दको जीवन निर्वाह गर्न सजिलो हुने भयो। प्रदूषणरहित वातावरण, कुनै पनि खालको गलत काम नभएपछि प्रदूषण हुँदैन अनि वातावरण स्वच्छ हुन्थ्यो होला र प्राकृतिक सम्पदाको संरक्षण र सदुपयोग हुन्थ्यो होला। अब भाइ बहिनीहरूले पनि आफ्नो समाजलाई समस्यारहित समाज बनाउनतिर कोसिस गरौँ। पूर्ण रूपले समस्यारहित हुन नसके पनि यी जुन जुन विशेषताहरू छन् यी विशेषताहरूको नजिक हुने गरी भाइ बहिनीहरूले पनि आफ्नो समाजलाई यो विशेषता उपलब्धि हासिल गर्नका लागि, विशेषतामा लेखिएका बुदाहरूलाई हासिल गर्नका लागि भाइ बहिनीहरूले नि आफ्ना तर्फबाट योगदान गर्नुहुन्छ। आफ्नो परिवार आफ्नो समाजलाई पनि यसप्रति आकर्षित गर्नुहुन्छ भन्ने लागेको छ। आज हामीले सामाजिक समस्या, हाम्रो समाजमा रहेका सामाजिक समस्याहरू समाधान गर्नका लागि व्यक्तिले गर्ने भूमिका, त्यस्तै परिवारले गर्ने भूमिका र विभिन्न सङ्घ संस्थाहरूले गर्ने भूमिकाहरूको कुरा गऱ्यौँ र सामाजिक समस्याहरू समाधान गर्ने कुरामा के कस्ता क्रियाकलापहरू भइरहेका छन् ती कुरा पनि हेऱ्यौँ। अनि सामाजिक समस्या रहित समाजमा के कस्ता विशेषताहरू भएका हुँदो रहेछन् र हामीले हाम्रो समाजलाई त्यो क्षेत्रमा पुर्याउनका लागि पहल गर्ने, आफूले योगदान गर्ने प्रण पनि गऱ्यौँ। त्यसमा हामीले वचनबद्धता पनि जाहेर गऱ्यौँ। भाइ बहिनीहरू पनि यसमा लाग्नु भएको छ भन्ने मलाई लागेको छ। हामीले आजको पाठ यसरी नै सक्यौँ। अर्को पाठमा फेरि हामी यसरी भेटघाट गर्ने नै छौँ। तबसम्मका लागि नमस्कार।